दार्जिलिङ जुबली परिसरमा सूचना एवं सांस्कृतिक विभाग जिटे अनि नेपाली अकादमीको संयुक्त आयोजनामा मनायो गिरी जयन्ती कार्यक्रममा मुख्य रूपले दार्जिलिङ जिल्ला शासक एस पुन्नम बालम अनि राज्यसभा सांसद श्रीमती शान्ता छेत्री थिए उपस्थित। सूचना एवं सांस्कृतिक विभाग जिटे अनि नेपाली अकादमीको संयुक्त आयोजनामा जातीय कवि अगमसिंह गिरीको 94 जन्म जयन्ती दार्जिलिङ स्थित जुबली भवन परिसरमा आज सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा दार्जिलिङ जिल्ला शासक एस पुन्नम बालम अनि अतिथिका रूपमा राज्यसभा सांसद श्रीमती शान्ता छेत्री उपस्थित थिए भने प्रमुख वक्ताका रूपमा वरिष्ठ साहित्यकार गोकुल सिन्हालाई आमन्त्रित गरिएको थियो। यसैबीच दागोपापदेखि सुरु गरिएको गिरी पुरस्कार अनि अरुणा लामा स्मृति पुरस्कार आउँदो 29 डिसेम्बरको दिन सुकना उच्चतर माध्यमिक विद्यालयमा प्रदान गरिने सूचना एवं सांस्कृतिक विभाग जिटिएका डाइरेक्टर भानुभक्त घिसिङले बताए। कार्यक्रमबारे बोल्दै श्री घिसिङले के भने सुनौ। गिरी पुरस्कारको विषयमा भने जस्तो लाग्यो, गिरी पुरस्कार यस वर्ष अब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको स्थापना काल पश्चात हामीले गिरी पुरस्कार जुन पहिला दार्जिलिङ गोर्खा हिल काउन्सिलले जुन सुरु गरेको त्यसलाई कन्टिन्युटी दिँदै हामीले यस वर्ष पनि गिरी पुरस्कार तर साहित्य विधामा यसपालि हामीले दिएका छौँ। हाम्रो दार्जिलिङका वरिष्ठ साहित्यकार अनि जीवनीकार श्रद्धा दाई जीवन लाभरलाई गिरी पुरस्कारले उहाँलाई 2021 गिरी पुरस्कार साहित्य विधामा उहाँलाई हामीले अलङ्कृत गरेका छौँ। जुन पुरस्कार हामी आगामी 29 तारिकको दिन सुकना उच्चतर माध्यमिक विद्यालयको परिसरमा एउटा कार्यक्रम बिच उहाँलाई प्रदान गर्नेछौँ र त्यसै दिन अरुण लामा स्मृति पुरस्कार जो हाम्रा गायिका वरिष्ठ गायिका श्रद्धेय अरुण लामाको स्मृतिमा हामीले राखेका छौँ। अघिबाट यो घोषणा भइसकेको हो, हाम्रा वरिष्ठ सङ्गीतकार श्रद्धेय श्री मणिकमल छेत्रीलाई यस पुरस्कारद्वारा अलङ्कृत गरिने अघिबाट यो घोषणा भएको छ र यो पुरस्कार पनि दुई पुरस्कार गिरी पुरस्कार 2021 अनि अरुण लामा स्मृति पुरस्कार 2021 अनि हामी 29 तारिकको दिन सुकना उच्चतर माध्यमिक विद्यालयको परिसरमा यो उहाँलाई प्रदान गर्नेछौँ।